भारतबाट काठमाडौँ जानु अघि यो बस अगाडि फोटो खिच्दा यी तीर्थयात्रीहरूलाई यो उनीहरूको अन्तिम यात्रा हुनेछ भनेर थाहा थिएन। पोखराबाट फर्कने क्रममा 45 यात्रु बोकेको यो बस तनहुँको मर्स्याङ्दी नदीमा खस्यो। यो भयानक दुर्घटनामा 27 ज्यान गयो र 16 गम्भीर घाइते छन्। सबै तीर्थयात्री जलगाउँका थिए। भुसावलको वरण गाउँ शोकमा डुबेको छ। सम्पूर्ण समुदाय स्तब्ध छ। गाउँको बाटो हिँड्दा उदास वातावरण महसुस गर्न सकिन्छ। दुर्घटनामा 10 गाउँले ज्यान गुमाएका छन्। दुर्घटना हुनु अघि मेरी आमा एक आफन्तसँग भिडियो कलमा हुनुहुन्थ्यो। एक्कासी ठुलो आवाज आयो र फोन सम्पर्क टुट्यो। केही समयपछि हामीले दुःखद खबर पायौँ। जब त्यो भिडियो कल ठुलो आवाजसहित 81 टुट्यो, उनीहरूलाई केही गडबड छ भन्ने लाग्यो। पछि आएको समाचारले उनीहरूको संसार चकनाचुर भयो। शुभम जवालेले आफ्ना बाबुआमा सहित परिवारका 7 गुमाए। तीमध्ये सुधाकर र रोहिणी आफ्नो समुदायमा चर्चित थिए। सयौँ गाउँलेहरू उनीहरूका घरमा श्रद्धाञ्जली दिन जम्मा भएका छन्। जलगाउँबाट ठुलो समूह तीर्थयात्राका लागि सँगै निस्कियो। यो यति ठुलो दुर्घटना थियो कि यसले पुरै गाउँलाई असर गर्यो। यीमध्ये भुसावालको भारम्बे परिवार पनि थियो। गणेश भारम्बे, उनकी पत्नी योगिनी, छोरी परी र आमा सुल्बा, यी सबैले ज्यान गुमाए। यो भारम्बे परिवारले भुसावलमा बनाएको नयाँ घर हो। 4 अघि उनीहरू एउटा सपना लिएर गाउँबाट यो घरमा सरेका थिए। एक समय यो घरमा ती 4 आवाज गुन्जिन्थ्यो, तर अहिले यहाँ मौनता छ। जलगाउँका 100 भन्दा बढी मानिस प्रयागराजबाट अयोध्या हुँदै नेपाल आउने गरी तीर्थयात्रामा निस्किएका थिए। उनीहरू काठमाडौँको पशुपतिनाथ मन्दिर दर्शन गरेर अगस्त 30 जलगाउँ पुग्ने गरी फर्कदै थिए, तर उनीहरूको यात्रा अगस्त 23 नै सकियो। भुसावल तहसिलको धेरै गाउँमा असर परेको छ। तलवेल गाउँको विभिन्न परिवारका 7 ज्यान गएको छ। तीमध्ये एक जयेश राणेले आफ्ना बुबाआमा र बहिनी गुमाएका छन्। अब जयेश र उनकी 75 हजुरआमा मात्र बाँकी छन्। इन्जिनियरिङ 3 विद्यार्थी जयेश अझै स्तब्ध छन् र परिवार बिनाको जिन्दगी कल्पना गर्न सङ्घर्ष गरिरहेका छन्। म केही पनि सोच्न सक्ने स्थितिमा छैन। जयेशको घर नजिकै इङ्ले परिवार पनि दुर्घटनाले स्तब्ध छ। अनन्त र सीमा इङ्ले गम्भीर घाइते छन् र उनीहरूको काठमाडौँमा उपचार हुँदैछ। हिन्दी बोल्न सक्ने एक बिरामीको नजिकै काठमाडौँमा मेरी आमा हुनुहुन्थ्यो। उहाँको सहयोगले मेरी आमाले मलाई कल गर्नुभयो, किनकि उहाँलाई मेरो नम्बर याद थियो। त्यसपछि हाम्रो बुवा आमा जिउँदै हुनुहुन्छ भनेर हामीले थाहा पायौँ। मेरो बुवा पनि त्यही अस्पतालमा हुनुहुन्छ। आमाले मलाई बुवाले उहाँलाई डुब्नबाट कसरी बचाउनुभयो भनेर भन्नुभयो। आमालाई खोलाले बगाउन खोज्दा बुवाले आफ्नै हातले बसको झ्यालको सिसा फुटाएर आमालाई तान्नुभयो। उहाँको कारण आमा बाँच्नुभयो। उहाँहरू जिउँदै हुनुहुन्छ तर घाइते हुनुहुन्छ र घरबाट टाढा। धेरैजसो बाँचेकाहरू घर फर्किएर उपचार गराउन चाहन्छन्। यस दुर्घटनामा बाँचेकाहरू र मृत्यु भएकाका आफन्तहरू स्तब्ध छन्। घाइते र अरू बाँचेकाहरू फर्केपछि उनीहरूले आफ्नो जीवनलाई कसरी सामान्य अवस्थामा फर्काउँछन् भन्ने प्रश्न रहनेछ।